नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने अर्थमन्त्रीको दाबी। अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने भनाई। सरकारले हलिया मुक्तिको घोषणा गरे पनि बाजुराका मुक्त हलियाहरूको अवस्था दयनीय। पुनर्स्थापना प्रतिबद्धताका 5 बुँदे सहमति अझै कार्यान्वयन हुन सकेन। भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न नेपाल उद्योग वाणिज्य महासङ्घको माग। सर्वेक्षणमा सहभागिता जनाउन पाए पनि प्रतिवेदन हेर्न नपाएको अध्यक्ष गोल्छाको गुनासो। दूरगामी प्रभावको ख्याल नगरी कृषिमा सरकारले वैदेशिक लगानी भित्र्याउने निर्णय गरेको सरकारवालाको आरोप। विदेशीलाई कृषि प्राकृतिक क्षेत्रको जिम्मा लगाउन नहुने भन्दै आन्दोलन। खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजनाको सुन्दरी जल खण्डको सुरुङ मार्ग र पानी प्रशोधन केन्द्रको निरीक्षण। सुधारका काम 4 सातामा सकाइने। बिजनेस टुडेको सुरुमा अर्थमन्त्रीको आग्रह सम्बन्धी समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्वाचनमा हुने खर्चलाई फजुल खर्चको रूपमा नलिन आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले छिटो निर्वाचन गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि निर्वाचनलाई चित्रण नगर्न आग्रह गर्नुभएको छ। निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने भएकोले अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने बताउनुभयो। निर्वाचन प्रयोजनका लागि खटाइने कर्मचारीहरूलाई हुने भुक्तानी र अन्य खर्चले बजारलाई चलायमान बनाई सहयोग गर्ने अर्थमन्त्रीको भनाइ छ। यो कतिपयले फजुल खर्चको रूपमा पनि चित्रण गरेका छन्। म त्यसो ठान्दिनँ। निर्वाचन परिचालनका निम्ति खर्च हुँदाखेरि स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा पनि एक प्रकारको चाहिँ त्यसले मद्दत नै पुर्याउनेछ। केही मानिसहरू चाहे तिनीहरू भनौँ न यो चाहिँ निर्वाचन प्रयोजनका निमित्त यो चाहिँ के भन्छ के खटाउँछ, म्यादी प्रहरीहरू खटाउँछौँ। हामी म्यादी प्रहरी खटाउँछौँ। उनीहरूले चाहिँ केही स्यालेरी पाउँछन्। बजार अलिकति चलायमान हुन्छ। अरू आर्थिक क्रियाकलापहरूमा त्यसले मद्दत नै गर्छ। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लैजाने बाटोमा सरकार रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। निर्वाचनले राजनीतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको पनि बताउनुभयो। 5 वर्षमा हुनुपर्ने निर्वाचन छिटो वा ढिलो हुँदा राजनीतिक स्थायित्वलाई प्रतिकूल प्रभाव पार्यो भन्ने अर्थमा बुझ्न नहुने बताउनुभयो। यो देश हामीले चाहिँ राजनीतिक परिवर्तन हामीले गरेका छौँ, व्यवस्था बदलेका छौँ, नयाँ संविधान हामीले निर्माण गरेका छौँ र अब संविधानको प्रभावकारी कार्यान्वयन मार्फत एउटा राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लिएर जाने, सामाजिक न्यायतर्फ मुलुकलाई लिएर जाने त्यो साझा राष्ट्रिय अभिभारा तपाईँ हाम्रो काँधमा छ। त्यो अभिभारा वहन गर्नका निम्ति हामी सबै सक्षम हुनुपर्छ भन्ने मलाई लाग्छ। जनता राष्ट्र प्रगति र समृद्धितर्फ समर्पित अनुशासित प्रतिनिधि सभाको निर्माण गर्नका लागि मध्यावधि चुनाव आह्वान गरिएको पनि अर्थमन्त्री पौडेलले स्पष्ट पार्नु भएको छ। अस्थिरता निम्त्याउने अन्तर्कलहमा अल्झिने प्रतिनिधि सभा नभई स्थिरता विकास र समृद्धितर्फ अगाडि बढ्ने प्रतिनिधि सभाको निर्माण अहिलेको माग रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। सुदूर तथा मध्यपश्चिमका हलिया परिवारको नाममा रहेको पुस्तौं पुस्तादेखिको ऋण मिनाहासहित नेपाल सरकारले हलिया मुक्तिको घोषणा गरे पनि बाजुराका मुक्त हलियाहरूको अवस्था भने झन दयनीय बन्दै गएको छ। सरकारले 2065 भदौ 20 गते हलिया मुक्त घोषणा गरे पनि मुक्त हलियाहरूलाई पुनर्स्थापना गर्न नसक्दा मुक्त हलियाहरूको दैनिकी निकै चुनौतीपूर्ण बनेको हो। एक रिपोर्ट। राष्ट्रिय हलिया मुक्ति समाज महासंघ बाजुराका अनुसार सुदूरपश्चिममा मात्रै 1,50,000 हलिया रहेका छन्, जसमा बाजुरामा मात्रै प्रमाणीकरणमा परेका 1,635 परिवार छन्। सरकारले हलिया मुक्तिको घोषणासँगै मुक्त हलियाहरूलाई तत्काल पुनर्स्थापना गर्ने प्रतिबद्धतासहित 5 बुँदे सहमति गरे पनि अझै त्यसको कार्यान्वयन हुन सकेको छैन। ऋण चुक्ता गर्न जमिनदारले दबाब दिइरहेपछि हलियाहरू थप समस्यामा पर्दै गएका हुन्।
कस्तो गरी खाने तिनै सासरी अपाङ्गै, तिनै माझेर अपाङ्गै छोरा अपाङ्गै, एक लाटो छ, एक खुट्टाको अपाङ्गै छ, आँखा कि म कमजोरी छु, यो छोरी अनि किन हात कि कमजोरी छ। हामीले कस्तो गरी पाल्ने सर, हामीले कसरी गरी खाने र के गर्ने। सरकार र हलिया सङ्घबीच सम्झौता भएको 3 वर्षपछि बल्ल परिचय पत्र पाएको तर राहतका कार्यक्रम केही पनि नआएको हलियाहरूको गुनासो छ। पहिले अरूको काम गरेर खलो मागेर भए पनि गुजारा चलाउन सजिलो हुने गरेकोमा अहिले सरकारले कुनै पहल नगर्दा समस्या भएको हो। यस्तै छ खानेपानीको अवस्था। यहाँ लगभग 1 किलोमिटर तल गएर बगरको माथितिर मूल छन्, त्यही मूलको पानी खाइरहेका छन्। अब यहाँको मान्छे त अब अहिले 21औं शताब्दी भन्दा पनि 16औं शताब्दी भन्दा फरक पर्दैन। उनीहरूको नाममा रहेको ऋण खारेजी सहित हलिया मुक्त घोषणा गरेको भए पनि व्यवहारमा लागू गरिएको छैन। पुर्खाहरूले ऋण लिए बापत हलो जोत्दै आए, त्यसैलाई निरन्तरता दिँदै आएको र त्यसमै निर्भर हुँदै आएकोमा अहिले अलपत्र अवस्थामा पुगेको उनीहरूले बताएका छन्। नुन पाए तिन पाइँदैन, तिन पाए नुन पाइँदैन। साबे सागरी खाउँ भने आफै पैसा पानी छैन, केही छैन। त्यही उछौँ श्रीमान भनेर त्यस्तै बुढा छन्। अब आम्न एक्लै उहिले के गरी खाने, दुःख कष्ट हामीसँग कष्ट छन्। छैन न हाडो अदेलो खाँदा चाहिँ उही पनि अब होइन, यति गर्न लाग्यो। अब कसको हाडो अदेलो खुवाइ पनि छैन, क्या गर्ने, गोर्खाबीलाई पाल्ने हो। हलियाको वास्तविक तथ्याङ्क सङ्कलन गर्ने, हलिया मुक्ति घोषणाको प्रवर्धन गर्ने, सामाजिक जागरण सिर्जना गर्ने, हलियाको परम्परागत सिपलाई प्रवर्धन गर्ने तथा उनीहरूलाई कानुनी परामर्श दिने कार्यक्रम गर्दै आए पनि मुक्त हलियाहरूको अवस्था भने अझै उस्तै देखिन्छ। बाजुरा सहकर्मी मदन विकको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। गुल्मीमा परम्परागत रूपमा गरिँदै आएको कृषि र पशुपालन पेसालाई पछिल्लो समय व्यावसायिक बनाउन थालिएको छ। विदेशबाट फर्किएर परम्परागत पेसालाई व्यावसायिक बनाएर गुल्मीका स्थानीय राम्रो आम्दानी गर्न सफल भएका छन्। एक रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिका 3 का दामोदर पन्थी 11 वर्ष विदेश बस्नुभयो। पैसा कमाउनका लागि कतार, साउदी र टर्की लगायतका देशहरूमा 11 वर्ष बिताएर फर्किनु भएका पन्थीले व्यावसायिक रूपमा कृषि र पशुपालनको थालनी गर्नुभयो। पन्थीले कृषि र पशुपालनमा अथक सम्भावना छ, यसबाट विदेशमा भन्दा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। पन्थीले 2071 देखि बोक्से बहुउद्देश्य कृषि तथा पशुपक्षी फार्म सञ्चालन गर्नुभएको हो। उहाँको फार्ममा 35 वटा उन्नत जातका गाई, 25 वटा उन्नत जातका बाख्रा र 3 वटा पोखरीमा माछा रहेका छन्। जग्गामा मौसम अनुसारका तरकारीको उत्पादन हुँदै आएको छ। फार्मबाट दैनिक 110 लिटर दुध बजार पुग्ने गरेको छ। वर्षमा 2,50,000 बढीको कारोबार हुने गरेको छ। तर उहाँलाई फार्म खोला नजिकै रहेका कारण निकासको समस्या छ। वर्षायाममा झोलुङ्गे पुलको प्रयोग नगरिकन फार्ममा जान नसकिने समस्या रहेको छ। मेरो चाहिँ यहाँ 40-45 रोपनी जग्गामा र परपट्टि चाहिँ 15 रोपनी जग्गा छ। त्यसैलाई चाहिँ आधारमा लिएर यही गाई पालन गर्ने चाहिँ सोच बनाएर पहिला सुरुमा चाहिँ बाख्रा पालन गर्ने सोच बनाएँ। अनि पछि चाहिँ फेरि बाख्रा मात्र नभएर गाई पनि थप्नुपर्छ, यसलाई मल्टीमा लानुपर्छ भनेर अनि गाई र बाख्रा बनाएको छु। अहिले माछा छ। पेसाका कारण उहाँको परिवार मात्र नभई स्थानीयहरू समेत कृषि पेसामा आकर्षित हुन थालेका छन्। फार्ममा दैनिक 10 जनाले रोजगारी पाएका छन्। स्थानीय ओडा, नगरदेखि लिएर प्रदेशले पनि उहाँलाई अनुदान दिएर सहयोग गरेको छ। स्थानीय स्तरमा हुने यस किसिमका कार्यमा सदैव सहयोग गर्न तयार रहेको ओडा कार्यालयले जनाएको छ। यो फर्मले हाम्रो ओडा मात्रै नभएर समग्र रेसुङ्गा नगरपालिका गुल्मी जिल्लाको एउटा गौरव बढाएको मैले महसुस गरेको छु। र उहाँहरू जस्तो विदेशमा लामो समयसम्म बसेर स्वदेशमा फर्केर केही गरौँ भन्ने युवाहरूले जुन किसिमको हिम्मत गर्नुभएको छ, जुन किसिमको आँट गर्नुभएको छ, एउटा व्यावसायिक ढङ्गबाट यस्ता फर्महरू सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई हाम्रो स्थानीय तहले, स्थानीय सरकारले चाहिँ प्रोत्साहित गर्नुपर्छ। र हामीले पनि ओडा स्तरबाट आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूलाई हरेक हिसाबबाट चाहिँ सपोर्ट गरिरहेका छौँ। कृषि र पशुपालनलाई नै मुख्य पेसा बनाएर होमिएका कृषकलाई राज्यले उचित अनुदान र उत्पादनको मूल्य पाउने वातावरण बनाउन सके कृषकले पनि राहत पाउने थिए। गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न भन्सार विभागसँग माग गर्नुभएको छ। भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेको गुनासो पनि अध्यक्ष गोल्छाले बताउनुभयो। एक रिपोर्ट। भन्सार विभागले गरेको सर्वेक्षण सराहनीय भएको तर प्रतिवेदन सार्वजनिक नभएको भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न माग गर्नुभएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा महासङ्घको कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले विभागले गरेको उक्त सर्वेक्षणमा आफूले पनि सहभागिता जनाउन पाएको तर अहिलेसम्म प्रतिवेदन हेर्न नपाएको गुनासो गर्नुभएको हो। प्रतिवेदन सार्वजनिक भए जनसमुदायमा सकारात्मक सन्देश जाने पनि गोल्छाको भनाइ छ। यस्तै भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेको गुनासो पनि अध्यक्ष गोल्छाले गर्नुभयो। यसबाट व्यवसायीहरू त्रसित हुने मात्र नभई व्यावसायिक विकृति समेत उत्पन्न हुने खतरा बढेको बताउनुभयो। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपूरक हुनुपर्नेमा समेत अध्यक्ष गोल्छाले जोड दिनुभयो। भन्सारबाट छुटेको सामान राजस्व अनुसन्धान विभागले बाटोमा रोक्ने गरेका घटना धेरै सुन्नमा आएका छ। जिल्लाका साथीहरूले यो गुनासो सधैँ गर्छन् हामीलाई। एउटा विभागले अर्कोलाई विश्वास नगर्ने वातावरण नहोस् भन्ने हाम्रो चाहना रहेको छ। यस्तै व्यापारीहरूलाई त्रसित बनाउनुको साथै समस्याहरू र अन्य विकृतिहरू पनि सिर्जना भएको देखिएको छ। भन्सारको मुख्य विषय भन्सार मूल्याङ्कन र वर्गीकरण हो। हाम्रो भनाइ भन्सार मूल्याङ्कन र वर्गीकरण दुवै यथार्थपूरक हुनुपर्छ भन्ने नै रहेको छ। कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले सरकार व्यवहारिक रूपमा निजी क्षेत्र मैत्री रहेको बताउनु भएको छ। निजी क्षेत्रको समस्या सरकारले नसुनिकन र निजी क्षेत्रको आवश्यकता अनुसार कानूनहरू संशोधन नभएसम्म आर्थिक विकासका गतिविधि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। जति किसिमको हाम्रो आर्थिक गतिविधिहरू सञ्चालन गर्नु भएको छ त्यो सबै निजी क्षेत्रले निजी क्षेत्र नफस्टाइकन निजी क्षेत्र अगाडि नबढिकन निजी क्षेत्रमा कन्फिडेन्स नबढिकन निजी क्षेत्रका समस्यालाई सरकारले नसुनिकन र निजी क्षेत्रको आवश्यकता माग अनुसारको हाम्रा कानुनमा हाम्रा नीतिमा हाम्रा व्यवहारमा हाम्रा प्रक्रियामा हामीले सुधार नगर्दैसम्म आर्थिक विकासको गति अगाडि बढ्दैन भन्ने कुरा पनि हामीलाई राम्ररी थाहा छ। कार्यक्रममा उद्योगी व्यवसायीले भन्सार सम्बन्धमा भएका विवाद समाधान गर्न संयन्त्र निर्माण गर्न माग गरेका छन्। सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकोले निजी क्षेत्रको विकास बिना मुलुकमा आर्थिक विकास सम्भव नभएको पनि उद्योगी व्यवसायीहरूले बताएका छन्। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा सरोकारवालाहरूले प्रदर्शन गरेका छन्। खाद्यका लागि कृषि अभियानको आयोजनामा काठमाडौँको माइती घरमा सरोकारवालाहरूले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णयको विरुद्धमा विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने निर्णयबाट सरकार तत्काल पछाडि हट्नुपर्ने बताउनुभयो। आफूहरूले वैदेशिक लगानीको विरोध नभई प्राथमिक कृषिमा वैदेशिक लगानी ल्याउने र विदेशीलाई कृषि प्राकृतिक क्षेत्रको जिम्मा लगाउने कुराको विरोध गरेको बताउनुभयो। वैदेशिक लगानीको सिधा विरोध होइन, प्राथमिक तहको कृषिमा वैदेशिक लगानीको विरोध हो, जुनमा हाम्रा लाखौँ करोडौँ किसानहरू जसले आफ्नो जीविकोपार्जनको मुख्य स्रोतको रूपमा आफ्नो चाहिँ खेतीपातीलाई चाहिँ अपनाइरहेका छन्। ती किसानहरू त्यो कृषि पेसाबाट विस्थापित हुने कुराप्रति हाम्रो आपत्ति हो। उनीहरूले बचाइरहेको पर्यावरण बचाउने तर्फ हाम्रो चाहिँ सचेतना हो। उनीहरूले बचाइरहेको हाम्रो चाहिँ संस्कृतिप्रतिको हाम्रो चाहिँ एक खालको चिन्ता हो। विरोध प्रदर्शनमा सहभागी भएकाहरूले खाद्य सम्प्रभुताको सम्मान गर्दै नेपालको कृषिलाई आत्मनिर्भर दिगो र पर्यावरण मैत्री खेतीपातीको दीर्घकालीन दृष्टिकोण बनाउन पहल भइरहेको अवस्थामा सरकारले दूरगामी प्रभावको ख्याल नगरी हचुवाको भरमा निर्णय गरेकोले आन्दोलन गर्नु परेको बताए। सुनसरीको इटहरीमा पर्यटकीय क्षेत्रका रूपमा रहेको तालतलैया वन जङ्गलहरूमा लामो लकडाउनपछि पनि घुमफिरका लागि आउने पर्यटकको सङ्ख्या न्यून नै रहेको छ। लकडाउनपछि पनि तालतलैयामा पर्यटकहरू नआएपछि सो क्षेत्रका वन्यजन्तुहरूका लागि आहारका लागि समेत समस्या हुन थालेको तालतलैया विकास समितिले जनाएको छ। एक रिपोर्ट।
सुनसरीका मुख्य पर्यटकीय क्षेत्रहरूमध्ये एक हो यहाँको तालतलया तथा वनजङ्गल क्षेत्र। कोरोना कहर पूर्व भरिभराउ हुने यस क्षेत्रमा हाल निकै न्यून पर्यटकहरू मात्र आउने गरेका छन्। इटहरी उपमहानगरपालिका 3 मा रहेको यस पर्यटकीय स्थलको कुल क्षेत्रफल 76.75 हेक्टर रहेको छ भने पर्यटकलाई घुम्नका लागि 25.5 हेक्टर मात्र खुल्ला गरिएको छ। यिनै यहाँको मनमोहक दृश्य हेर्न आन्तरिक तथा केही मात्रामा भारत तथा बंगलादेशका पर्यटकको समेत घुइँचो लाग्ने गरेको थियो। तर हाल पर्यटकको उपस्थिति न्यून रहेपछि तालतलया सुनसान मात्रै बनेनन्, यहाँको व्यवस्थापनमा पनि चुनौती थपियो। पहिलो कुरो चाहिँ के हो भनेदेखि कर्मचारीहरूलाई तलब भत्ता दिनलाई गाह्रो भयो। त्यसपछि हाम्रो चाहिँ नै के अरे हाम्रो रेस्क्यु सेन्टरमा रहेका पशु पन्छीहरूलाई चारो खुवाउनलाई हामीलाई मुस्किल भइरहेको छ। त्यस्तै अब आन्तरिक पर्यटन बाह्य पर्यटनहरूको लागि आकर्षक थलोको रूपमा व्यवस्थापन गर्नको निमित्त अहिले तालतलयालाई त्यो आन्तरिक व्यवस्थापन गर्नलाई पनि समस्या भइरहेको। तालतलयामा आउने पर्यटकबाट उठेको पैसाले यहाँका भौतिक विकास कर्मचारीको तलब र पशुपक्षीको आहार जुट्दै आएको थियो, जसका कारण यहाँ रहेका कर्मचारीदेखि पशुपक्षी पनि प्रभावित बने। मुख्यतया कर्मचारीको तलब वितरण, पशुपक्षी आहार व्यवस्थापन र भौतिक संरचना थप्नमा समस्या भएको तालतलया विकास तथा संरक्षण समितिका अध्यक्ष वीरबहादुर लिम्बुको भनाइ छ। अब अहिले यतिखेर आउँदाखेरि चाहिँ अब यही 5-7 दिन यतातिर चाहिँ यो साह्रै दबाब भइरहेछ। स्थानीय उपभोक्ताहरू इटहरी सेरोफेरो यी वरिपरिका सेरोफेरोहरू चाहिँ होइन यसो घुम्नसम्म पाउन, यसो हेर्नसम्म पाउन भनेर चाहिँ भनेको हुनाले 5-7 दिन यता चाहिँ हामीले विशेष गरेर मास्कको थर्मल गन र चाहिँ सेनिटाइजरको प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्दै यसो घुम्नसम्म यसो अनुमति जस्तो दिएका छौँ। तालतलयामा घुम्न पुग्दा मन शान्त हुने तथा आनन्द आउने पर्यटक बताउँछन्। विशेषता चाहिँ अब लकडाउनको कारणले होइन घरमा बसाइ भएर अलिकति काममा पनि कति त्यति धेरै टाइम बिजी नहुनुको कारणले गर्दाखेरि यसो बुट फ्रेस गर्नको लागि तालतलया हाम्रो लागि यसो नजिकै इटहरीबाट फ्रेस हुनको लागि एउटा हाम्रो चाहिँ अब तालतलया एउटा माहौलै बनेको छ। तालतलयामा पर्यटकहरू आउन छोडे पनि लाखौंको राजस्वमा समेत कमी आएको विकास समितिले जनाएको छ। इटहरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो। गरिमा विकास बैंकले सुनौलो भविष्य बाल निक्षेप योजना अघि सारेको छ। बैंकले यो योजनालाई बालबालिकाको सुन्दर भविष्य निर्माणको लागि अत्यन्त प्रभावकारी योजना भएको दावी गरेको छ। यस योजना अन्तर्गत न्यूनतम 500 रुपियाँमा खाता खोलेर निक्षेप योजनाभरि मुद्दतीको ब्याज पाउन सक्नेछन्। समय समयमा बचत थप्दै जान सकिने पनि बैंकले जनाएको छ। यस योजना अन्तर्गत खाता खोल्न भर्खर जन्मेका शिशुदेखि अधिकतम 15 वर्षसम्मका बालबालिकाहरू सहभागी जनाउन सक्नेछन्। आजको बचत भोलिको आधार नारा रहेको उक्त बचत योजनामा बचत गरिएको रकम बालबालिकाको उच्च शिक्षाका लागि अति उपयोगी हुने बैंकले जनाएको छ। प्रत्येक 3-3 महिनामा खातामा ब्याज जम्मा हुने र त्यो ब्याज सामाका रूपमा परिणत भई थप ब्याज कमाइरहने भएकोले यो योजना अत्यन्तै लाभदायक रहेको बैंकको दावी छ। जब नागरिकता लिएर खातावाल सम्बन्धित बैंक शाखामा उपस्थित भए पश्चात सो खाता स्वत बन्द भई साधारण खातामा परिवर्तन हुनेछ। आवश्यक परेको खण्डमा बचतको 80% सम्म कर्जा सुविधा लिन पनि सकिनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजनाको सुन्दरी जल खण्डको सुरुङ मार्ग र पानी प्रशोधन केन्द्रको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा मन्त्री थापा सुन्दरी जलदेखि 9 किलोमिटर भित्र सुरुङ र आउटलेट रहेको सिन्धुसम्म पुग्नु भएको थियो। सोही क्रममा मन्त्री थापाले मेलम्ची आयोजनामा अहिलेसम्म भएको कामको विवरण र पानी काठमाडौँ ल्याउन गर्नुपर्ने थप कामबारे जानकारी लिएका हुन्। मन्त्री थापाले मेलम्चीको पानी खाने राजधानीवासीको धोको पूरा गर्नु आफ्नो लक्ष्य रहेको बताउनु भयो। बाँकी काम चाँडै सक्न निर्देशन समेत दिनुभएको छ। मन्त्री थापालाई ब्रिफिङ गर्दै मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुरुङको अधिकांश काम सम्पन्न भइसकेको बताउनु भयो। उहाँले निकासका लागि राखिएका सुरुङको ढोका मर्मत लगायत महत्त्वपूर्ण सबै काम सकिएको र सुरुङ परीक्षण गर्दा
यसअघिको जस्तो दुर्घटना हुन नदिन विदेशबाट ल्याएर विज्ञ समूहबाट सुरुङको निरीक्षण पनि गराएको र 4 हप्तामा सुरुङ सुधारको काम सकिने बताउनुभयो। माघ 17 गतेदेखि नबिल किताब जात्रा 2077 सञ्चालन हुने भएको छ। किताब जात्रा फाउन्डेसनले माघ 17 गतेदेखि एक साता लामो नबिल किताब जात्रा 2077 आयोजना गर्न लागेको हो। फाउन्डेसनले माघ 17 गते शनिबारदेखि माघ 23 गते शुक्रबारसम्म किताब जात्रा सञ्चालन हुने बताएको हो। कोभिड-19 जोखिमका कारण यस वर्षको किताब जात्रा विभिन्न सञ्चार माध्यम र किताब यात्रा एपबाट प्रसारण गर्न लागि नबिल किताब जात्रा 2077 का निर्देशक ऋषिराम अधिकारीले बताउनुभयो। कार्यक्रममा भाषा, साहित्य, सिनेमा, समाज, उद्यम लगायतका क्षेत्रका व्यक्तित्वहरू समावेश भएका 7 वटा सेसनहरू रहनेछन्। एक हप्ता लामो हामीले कार्यक्रम सञ्चालन गर्नेछौँ र हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म चल्नेछ र अन्तिम दिन समापनको दिन 23 गते हामीले 5 बजेदेखि यसलाई 7 बजेसम्म सञ्चालन गर्नेछ। नबिल किताब जात्राको अवसरमा नेपाली वाङ्मय क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई प्रेम साहित्य सम्मान प्रदान गरिने आयोजकले बताएको छ। यस्तै अनलाइन बुक सेलिङ प्लेटफर्म किताबयात्रा.com सञ्चालन गरिरहेको किताब यात्रा प्रालीले आफ्नो प्लेटफर्म मार्फत सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब जात्रा बेस्ट सेलर अवार्ड दिने घोषणा गर्ने भएको छ। गत वर्ष यो अवार्ड आख्यानकार अमर नेउपानेद्वारा लिखित गुलाबी उमेरले प्राप्त गरेको थियो। नेप्से सूचक सोमबार 16.04 अङ्कले उकालो लागेर 2440.87 बिन्दुमा पुगेको छ। सोमबार ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.24 अङ्क घटेर 451.82 मा झरेको छ। कुल 208 कम्पनीको 1,92,85,504 किता शेयर 8,90,35,38,731 रुपियाँमा कारोबार भएको हो। कारोबार भएका कुल 12 उपसमूह मध्ये 7 उपसमूहको शेयर ओह्रालो लाग्दा 5 उपसमूहको शेयर भने उकालो लागेको छ। बैंकिङ 24.22, व्यापार 90.77, निर्जीवन बीमा 79.34, अन्यमा 31.6 र सामूहिक लगानी कोष 0.05 अङ्कले उकालो लाग्यो। कारोबारमा आधारमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 60,37,40,719 रुपियाँ बराबरको कारोबार भयो। यस्तै नबिल बैंक 33,17,03,579, एनसीसी बैंक 31,35,61,971, एनआइसी एसिया बैंक 29,76,46,533, नेपाल बैंक 28,60,89,746, नेपाल पुनर्बीमा कम्पनी 23,07,50,285 बराबरको कारोबार भई शीर्ष स्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। निर्वाचनका लागि खर्च हुँदा स्वाभाविक रूपमा आर्थिक क्रियाकलाप बढ्ने अर्थमन्त्रीको दाबी, अर्थतन्त्रमा सकारात्मक मद्दत पुग्ने भनाई। सरकारले हलिया मुक्तिको घोषणा गरे पनि बाजुराका मुक्त हलियाहरूको अवस्था दयनीय, पुनर्स्थापना प्रतिबद्धताका 5 बुँदे सहमति अझै कार्यान्वयन हुन सकेन। भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न नेपाल उद्योग वाणिज्य महासङ्घको माग, सर्वेक्षणमा सहभागिता जनाउन पाए पनि प्रतिवेदन हेर्न नपाएको अध्यक्ष गोल्छाको गुनासो। दूरगामी प्रभावको ख्याल नगरी कृषिमा सरकारले वैदेशिक लगानी भित्र्याउने निर्णय गरेको सरकारवालाको आरोप, विदेशीलाई कृषि प्राकृतिक क्षेत्रको जिम्मा लगाउन नहुने भन्दै आन्दोलन। खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजनाको सुन्दरी जल खण्डको सुरुङ मार्ग र पानी प्रशोधन केन्द्रको निरीक्षण, सुधारका काम 4 सातामा सकाइने। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।